कोरोना भाइरस को संक्रमण रोकथाम में अग्रपंक्ति में खटिनेहरु चिकित्सक तथा स्वास्थ्यकर्मी हुन्। उपचार का क्रम में करीब 100 स्वास्थ्यकर्मी संक्रमित भएका छन्। खासगरी संक्रमण को केन्द्र बनेका क्षेत्र में खटिएका स्वास्थ्यकर्मीले सीमित स्रोत साधन बीच संक्रमण रोकथाम र उपचार में खटिएको अनुभव हाम्रा सहकर्मी कृपाल गौतमलाई सुनाएका छन्। तीन चार महीना अगाडि तपाईँ सर्व टेकमा काम गर्नुहुन्छ, तपाईँ यहाँ नबस्नुहोस् भन्ने कतिपय हाम्रो चिकित्सक नर्सिङ स्टाफहरूलाई त्यहाँबाट चाहिँ छोड्न बाध्य बनाइएको अवस्था पनि थियो। भनेपछि उहाँहरूलाई हामीले डाक्टर साहबहरूलाई चाहिँ त्यस्तो अवस्थामा कतिपय चिकित्सकहरू चाहिँ कतिपय नर्सिङ स्टाफलाई रेस्पोन्स पनि गर त्यसअनुसार अन्य ठाउँमा राख्ने व्यवस्था पनि भयो। पछि चाहिँ बिस्तारै बिस्तारै अब जनताले पनि बुझ्नुभयो कि नै सुकुरा ट्रपिकल जस्तो अस्पतालमा यस्तो अवस्थामा त्यस्ता सङ्क्रमितहरू त्यस्ता शङ्कास्पद व्यक्तिहरूको रेस्पोन्स गर्ने मान्छेहरूलाई हामीले रेस्पोन्स अलि राम्रोसँग व्यवहार गर्नुपर्छ, त्यसको डिस्क्रिमिनेसन गर्नुहुन्न भन्ने पब्लिकले पनि बुझेको भएर अहिले त्यस्तो अवस्था चाहिँ छ जुन पहिले थियो। इभन मलाई पनि चाहिँ अब मलाई पनि त्यो टेक निर्देशक हो अथवा उसलाई चाहिँ अब त्यस्तो प्रकारको हाम्रो नजिक आउँदाखेरि यो रोग सर्ने सम्भावना हुन्छ अथवा त्यस्तो मान्छेलाई हाम्रो यो सोसियल फङ्सनमा चाहिँ इन्क्लुड नगरौँ भन्ने कुराहरू पनि थियो। पछि आएर एकदमै चेन्ज भएको छ। कोविड अस्पतालमा फर्केर आएर आफू आइसोलेटेड भएर आफू कोठामा बसिन्थ्यो अनि त्यो एक महिना त गाह्रो हुन्थ्यो। बल्ल एक महिनापछि फुत्केपछि त्यही पनि जाँदाखेरि कति ठाउँमा चिनेको हुन्छ, तपाईँ कोविडमा खटेको हुन्छ किन आउनुहुन्छ पसलमा नआउनुहोस् यसो यसो भनेर अलिकता त्यतातिर कुराहरू भएको थियो। तर यो कुरा पब्लिकको पनि त्यो बेला त्यति अवेरनेस थिएन, तर बिस्तारै बिस्तारै मान्छेहरूले बुझ्दै जाँदाखेरि अलिकता साम्य हुँदै गयो। लक्षण भएका बिरामीहरूलाई हामीले चाहिँ उहाँहरूको लक्षण अनुसारको औषधिहरू दिने गर्छौँ र अब विभिन्न अब अहिले त डब्ल्युएचओको विश्व स्वास्थ्य सङ्गठनको उसमा दुईवटा स्टडीहरू पनि हुन गइरहेको छ। एउटा कन्भालेसेन्ट प्लाज्माहरू दिने अलि सिकिस्त खालको बिरामीहरूलाई र अर्को चाहिँ यो हाइड्रोक्सिक्लोरोक्विनहरू पनि पहिले चाहिँ दिने भन्ने एउटा कन्सेप्ट आएको थियो। केही बिरामीहरूलाई हामीले दियौँ पनि र उहाँहरू निको भएर घर जानु भएको छ। समग्र रूपमा हामीले चाहिँ हाम्रो जुन स्रोत साधनले भ्याउने जति उपचारहरू यहाँ गरेका छौँ, अहिले हालसालै त कम छ आइसोलेसनमा, तर त्यतिखेर चाहिँ हामीले 40-50 बिरामीसँग राखेको थियौँ। उहाँहरूलाई कसरी राख्ने, कसरी खुवाउने, हाम्रो डक्टरहरूको तर्फबाट कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरामा चाहिँ अलिकति चुनौतीको रूपमा नै थियो। र यसमा चाहिँ हाम्रो अब सबै टिमवर्क हो, सबैजना डक्टरहरू मिलेर हामीले डक्टरहरू केही 3 डक्टरहरूलाई सिफ्ट ड्युटीमा लगाएर 15 दिनमा नेपाल सरकारले भनेअनुसार 15 दिनको ड्युटी लगाएर उहाँहरूलाई काम गराउने र आफूलाई कसरी जोगिने भनेर पिपी पनि कम मात्रामा भएको र कसरी त्यसलाई उचित प्रयोग गर्ने आदि इत्यादि कुराहरूमा धेरै विचार पुर्याएर काम गरेका थियौँ। बिरामीहरूको उपचारमा सहयोग गर्ने क्रममा र त्यसरी बाहिर अरू हस्पिटल बाहिरको क्रममा चाहिँ म आफै नै सङ्क्रमित हुन पुगेँ। भुलकेम हुँदा हामीले पुरै सिल गऱ्यौँ त्यो एरिया जुन समुदायमा फैलिएको थियो र त्यहाँ भएको जुन सङ्क्रमितको परिवारलाई सिधै क्वारेन्टाइनमा ल्याएर राख्ने घरमा पनि हामीले राखिनौँ र त्यसले गर्दा त्यो ठाउँलाई अहिले पूर्ण रूपले हामीले कन्ट्रोलमा ल्याएका छौँ भने बेलाका नगरपालिकाको चाहिँ दुई ठाउँमा चाहिँ अलिकति कम्युनिटीमा आएको हुनाले त्यस ठाउँमा पनि हामीले परीक्षण गरेर एक ठाउँमा परीक्षण गऱ्यौँ जहाँ वडा अध्यक्षलाई नै सङ्क्रमित हुनुभएको थियो, उहाँको एरिया सबै गरेर अहिले हामी त्यहाँ पूर्ण रूपले सुरक्षित बनाएका छौँ भने अहिले अर्को ठाउँमा हामी आज कन्ट्याक्ट ट्रेसिङको लिस्ट तयार गऱ्यौँ।